डोल्पावासी यतिखेर नयाँ वर्षलाई स्वागत गर्न आतुर छन्। डोल्पाको तिप्ला गाउँ र ठुलीभेरी नगरपालिका वासीहरू आफ्नै मौलिक पर्वले आगामी वर्षको जोखना गर्दै चैतीका साथमा झुमिरहेका भेटिए। कर्णालीको हिमाली जिल्ला डोल्पासँग नयाँ वर्षलाई स्वागत गर्ने आफ्नै संस्कृति छ। हरेक नयाँ वर्षको पूर्व सन्ध्यामा गाउँको भविष्य चैती पर्वले जोखना गर्न थालेको सदियौं भइसक्यो। महिनौसम्म नाचगान, पूजाआजा, खानपिन र जमरा गरिने यो चैती पर्व यतिखेर पुथा देवता र सिरुता देवता पुज्ने धर्मावलम्बीहरूका लागि विशेष बनेको छ। हरेक वर्ष पौषको शुक्ल पक्षदेखि सुरु हुने चैती पर्व एकादशीको दिनमा आएर 110 फिट अग्लो रुखबाट आलिम हालेपछि घोषणा हुन्छ। जौको पिठोबाट बनाइएको याकको आकृतिलाई कागले टिपेर लगेपछि आगामी वर्षको जोखना हुन्छ। याक टिपेर जाने काग पश्चिम लिएर पूर्व आयो भने वर्ष शुभ मानिन्छ। अन्य दिशातर्फ लागेको कागको गतिले गाउँमा रोग व्याधि तथा सङ्कट निम्तन सक्ने मौलिक मान्यता छ। महिनौसम्म चल्ने यो पर्वमा खानपानको लागि पहिले नै व्यवस्था हुन्छ। घरभित्रको फोहोर बाहिर फाल्न मनाही छ। खेतीपाती लगायतका दैनिकी कामकाज रोकिएका हुन्छन्। गाउँभरि घन्किने मौलिक नाचगान र त्यसको सुरसँगै मगमग बसाउने परिकारका सुगन्ध नै चैतीको अर्को स्वरूप हो।
तिप्ला गाउँपालिका निवासी डाक्टरनी आमा घर लिपपोतमा व्यस्त थिइन्। घरमा रङरोगन, लिपपोत तथा सरसफाइले उनी लगायत गाउँका सबैलाई व्यस्त बनाएको थियो। ठुलीभेरी नगरपालिकामा रहेका 141 घरधुरी चैती पर्वका लागि तयारी गर्दै थिए। हरेक वर्ष पौष शुक्ल पक्षको दिन घरहरू लिपपोत हुन्छन्। जौँ, तिल र मकै लगायतका जमरा राखिन्छ। महिनौसम्म चल्ने चाडका लागि पौष एकादशीसम्म खाद्यान्नको जोहो भइसक्छ। निम्तो पठाइएका चेलीबेटी लगायत नातेदार सबै खानपानका लागि घरमा आइपुग्छन्। अर्कोतिर दुई पुजारी चैती सुरु भएको आलिम हाल्दै ध्वजा बाँध्छन् र रुखका साना साना हाँगा भाँच्न थाल्छन्। ती हाँगा चैती मनाउने सबैका घर घरका पूजा कोठामा पुग्छन्। चैती पर्व सुरु भएको घोषणाको भोलिपल्ट सरसफाइका लागि छुट्याइएको छ। द्वादशीका दिन घरमा भएका सबै लत्ता कपडा कुनै पनि नछुट्ने गरी धुनै पर्छ। पुरुषहरू भने घर परिवार संख्या, पशुपन्छी र आफन्तका लागि संज्ञा दिँदै निगालो काटेर ल्याउँछन् र घरमा राख्छन्। कता सालको हो यो? अलिअलि साक्नुपर्छ नि। सबैको रक्षा कल्याण गर रक्षा गरेर श्रोता देवता धन्यवाद। हाम्रो पुष्य औँसीको एकादशीमा चाहिँ ध्वजा हालिन्छ। अनि ध्वजा हालिसकेपछि हाम्रो त्यहाँ जति तपाईँ चाहिँ हामीले एक्स्ट्रा यो खाद्यहरूदेखि लिएर सम्पूर्ण कुरा पहिले नै तयारी हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ हामी किनभने अब ध्वजा हालेको दिन लगत्तै तपाईँको चाहिँ हाम्रो सम्पूर्ण कुरा कामहरू बन्द हुन्छ। केही गर्नु पनि एउटा खोर्सानीको कुन्नु पनि पाइँदैन। फेरि हामीले तपाईँ चाहिँ बिहानै उठेर 3:30 बजे उठ्छौँ। अनि तपाईँ त नयाँ रोटी पोली हाल्छौँ। नयाँ रोटी पोली हालिसकेपछि तपाईँको चाहिँ हामी तपाईँको चाहिँ बिहान तपाईँ चाहिँ 1 लोटा तपाईँ छ्याङ अनि घिउ अनि केही मह अथवा रोटी मुरी टाट्या हरेक कुराले बिहानै तपाईँ पूजा लाउँछौँ। पूजा लाउँदाखेरि देउतालाई त हाम्रो
छेद भन्छौँ सिसोल छे छागो छागो भलु सिपा सिपा भनेर त्यसरी त मजा त्यो हाम्रो जमरा त्यही दिनबाट छ सुरु हुन्छ एकादशीबाट तब त्यो दिनसम्मको जमरा जति बढ्यो बढ्यो। अघिल्लो दिन ल्याइएको निगालोको मुठो घरको धुरीमा स्थापना भइसकेपछि घरमा पूजा सुरु हुन्छ। घर मुलीले चिनाको चिउरा, रोटी, जमरा, जाँड लगायतको पूजा गर्छन् र सुरु हुन्छ आशीर्वाद थाप्न। उमेर तथा नातागोतामा सानाले ठुलालाई जमरा लगाइदिने फरक प्रचलन छ। जमरा लगाइदिएपछि हरेक आफन्तको घर घरमा पुगिन्छ र आशीर्वाद थापिन्छ। अविवाहित युवाहरूको घर घरमा भएको निगालोको मुठोसँगै एकमाना चामल डाँडामा लैजान्छन्। घर घरबाट आएका चामलको थुप्रो छेउमै जौको पिठोले बनाइएको यागको आकृति स्थापना हुन्छ। पुजारीले क्रियादशीको दिन सुरु भएसँगै पिधेको जौको पिठोले नै यागको आकृति बनाउनु पर्ने मान्यता रही आएको छ। यस वर्ष यागको आकृति टिपेर लाने काग उडेको दिशाले गाउँमा खुसी ल्याएको छ। चैती पर्व सुरु हुने वर्ष गाउँमा खुसियाली आउनेमा नागरिकहरू आशावादी भएका छन्। काग पश्चिम लागेर पूर्व उडेपछि गाउँलेहरूले आगामी वर्षलाई सुख समृद्धिका रूपमा मानेका छन्। त्रयोदशीको दिनमा जुन डाङ्ग्रे साहेबले पूजाको सामग्री तयार गरिराख्नु भएको हुन्छ त्यही सामग्री डाङ्ग्रेको एकजना युवा र त्यसपछि गाउँका युवाहरूले माथि झारलको पाइला, जहाँ झारलको पाइला अहिले पनि प्रष्ट देख्न सकिन्छ, त्यो झारलाको पाइलामा गई त्यहाँ एउटा आफै सानो त्यो निगालाहरू जो लिङ्गा भन्ने चलन छ ती बाँकी रहेका निगालाहरू त्यहाँ कोस्ने पनि आफै एउटा खाडल बनेको छ। त्यो ठाउँमा गएर त्यहाँ एउटा चौतारी पनि बनेको छ, स्पेसल्ली आफै बनेको छ, कसैले बनाएको होइन। त्यो चौतारामा ती पूजाका सामग्रीहरू जो कि ढाइकल भन्छ, याक भन्छ, चौरी, ती चिजहरू जो जौको बनाएको हुन्छ, जौको बनाएको त्यो चिजहरू खानको लागि छिरौता देउताले कागको रूप लिएर त्यहाँ पुगेका हुन्छन्। कागहरू धेरै आए हुन्छन्, जुन काग तपाईँको श्रीमताको देउताको रूप लिएर त्यहाँ पुगेर ल्या हुन्छ त्यसले पूर्वतिर लियो भने सप्रियो भनेर त्यहाँका गएका पुजाराहरूले कराउने गर्छन्। त्यसपछि काग दायाँ बायाँतिर गयो भनेपछि त्यो साल अलिकता अनाज पानी रोग व्यथा सबैले च्याप्ने हुन्छ, भोकमरीले च्याप्ने हुन्छ र जब पूर्वतिर उडिसक्यो भनेपछि सप्रियो भनेपछि त्यो सालभरि सबै चिजको भरिपूर्ण भएर आउँछ। हरेक घरबाट आएको चामललाई एकैसाथ पकाएर फेरि पाकेको भात लिएर टोली घर फर्क्यो। मूल पुजारीलाई अविवाहित कन्याहरूले रोटी तरकारी खुवाए। नाच्दै गाउँदै गाउँ फर्किएको टोलीले पहिलो घरमा पुजारीलाई छानामा उकाले। चैतीको अर्को रूप हो मौलिक नाचगान। अहिले गाउँमा नाचगान सुरु भइरहेको छ। पैसरी, झोडा, चुट्किला जस्ता मौलिक नाचहरू घर घरमा प्रदर्शन हुन्छन्। नाच्नेलाई खानपिनको व्यवस्था गर्नु घरमुलीको जिम्मेवारी हो। क्रियादशी र चतुर्दशीका दिन हरेक घरमा भैलो खेलिन्छ। महिला र पुरुषलाई फरक फरक समूहमा विभाजन गर्दै उनीहरूको क्षेत्र पनि तोकिएको हुन्छ। भैलो सबैको घर घरमा पुग्छ।
मादल साह्रो भन्दै अलि लत्किएन मादलले अलि छाट पर्नु पर्यो
चैती नाच सबैका घर नपुगुन्जेल चैती पर्वको समय हो। पौष शुक्ल पक्षबाट थालनी हुने चैती पर्वको अन्त्यको कुनै मिति तय छैन। सामान्यतया 15 देखि 21 दिन लाग्छ चैती नाच्नेहरूलाई सबैका घर घर पुग्न। सबैका घर नाच पुगिसकेपछि समुदाय बीच छलफल हुन्छ अनि मात्र चैती उकाल्ने दिनको तय गरिन्छ। चैती उकास्न अखुखोला पुगेको समुदाय राम्रो साल ल्याएको बताउँदै गाउँ फर्कन थाल्छन्।
छैन परापूर्व कालदेखि राक्षस शिर मानि आएको ढुङ्गामाथि समुदाय ढुङ्गा बर्साइन्छ। ढुङ्गा लागेपछि उक्त राक्षस वर्ष दिनसम्म पनि उठ्न नसक्ने र गाउँमा सुख शान्ति कायम रहने मौलिक विश्वास छ। गाउँ हुँदै चैती थारा उक्लदै समुदायमा फेरि नाचगानको सुरु हुन्छ। अब नाचगानका लागि चैती थारा मात्रै बचेको छ। भोलिपल्ट बिहानै धुपी र सल्लाहको टुप्पा लगायतका सामग्री प्रयोग गरेर हरेक घर धुपाइन्छ। पूजामा उठाइएका खाद्य सामग्री सबै परिवार मिलेर खाइन्छ र चैती पर्व अर्को वर्षसम्मका लागि बिदा हुन्छ। कर्णाली प्रदेशमा बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातिहरूको बसोबास रहेको छ र कर्णाली प्रदेशको आफ्नै छुट्टै मौलिकता रहेको छ र कर्णाली प्रदेश को डोल्पा जिल्लामा विभिन्न जाति, विभिन्न समुदायहरूको बसोबास रहेको छ र ती समुदायहरूले विभिन्न चाडपर्वहरू मनाउने गरेका छन्। त्यसै चाडपर्वहरू मध्ये काइके गाउँपालिका र ठुलीबेरी नगरपालिकाका वार्ड नम्बर 1 र 4 मा पुष माघ महिनामा जुन चैती चाड मनाइन्छ र यो चैती चाड को आफ्नै छुट्टै मौलिकता र पहिचान रहेको छ र यो चाड मनाउने समुदायहरूले यसलाई एउटा समृद्धि र खुसीको चाडको रूपमा लिन्छन् र यो चाडमा मुख्य गरेर जमरा र टीका लगाएर आफूभन्दा ठुला मान्यजनहरूबाट आशीर्वाद लिने गर्दछन्। यसै गरी कर्णाली प्रदेशका विभिन्न जातिहरूले विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न चाडपर्वहरू मनाइरहेका छन्। ती चाडपर्वहरूलाई लोभ हुन नदिनको लागि हाम्रो मन्त्रालय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यसलाई पर्यटन प्रवर्धन गराएर अगाडि बढाउनलाई पहल गरिरहेको छ।